हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले क्लास 12 RCC च्याप्टर 3 बाट डिजाइन अफ रेक्ट्याङ्गुलर एन्ड फ्ल्यान सेक्सन भन्ने टपिक स्टार्ट गर्दैछौँ र आज हामीले डिजाइन अफ बिम्सको लागि केही रुल्स हेर्नेछौँ र आइएस कोडले के रिकमेन्ड गरेको छ त्यो सबै कुरा हामीले यस भिडियोमा हेर्नेछौँ। ल सबभन्दा पहिले चाहिँ हामीले के बुझौँ भने डिजाइन है, डिजाइनको अर्थ के दिएको छ त यहाँ। डिजाइनको अर्थ के छ भने एउटा कुरा हुन्छ हामीले रेन्फोर्समेन्ट फिक्स गर्ने भनेपछि कतिवटा रड हाल्ने कति एमएमको हाल्ने त्यो कुरा चाहिँ फिक्स गर्ने। अर्को हुन्छ जुन हाम्रो स्ट्रक्चर जुन हाम्रो एलिमेन्ट छ त्यसको डाइमेन्सन्स फिक्स गर्ने। डाइमेन्सन्स भनेको b/d फिक्स गर्ने। अब यो सब कुरा हामीले आफैले त फिक्स गर्दैनौँ हावातालमा। यसको लागि चाहिँ हामीलाई आइएस कोडले केही कुरा रिकमेन्ड गरेको छ। अब कुन कोड हामीले युज गर्छौँ भने IS 456/2000 भन्ने RCC को कोड हामीले युज गर्छौँ लिमिट स्टेट मेथडबाट डिजाइन गर्नलाई। सो यो कोडको रिकमेन्डेसन अनुसार हामीले डिजाइन गर्ने काम गर्छौँ। अब डिजाइन गर्दा हामीले 2-3 स्टेप गर्नु पर्यो। जस्तै हामीले एनालाइसिस गरेका थियौँ है। सबभन्दा पहिले चाहिँ के गर्छौँ भने एस्टिमेसन अफ लोड्स गर्छौँ। एस्टिमेसन अफ लोड्सको अर्थ के छ भने जस्तै मेरो कुनै एउटा घर छ अथवा कुनै एउटा स्ट्रक्चर छ, त्यो स्ट्रक्चरमा के कस्तो खाले लोड आउन सक्छ त्यो सबै लोड पहिले नै हामीले एस्टिमेट गर्नु पर्यो। अनि त्यसको लोडको हिसाबमा चाहिँ हामीले हाम्रो यो जुन एलिमेन्ट छ त्यो एलिमेन्टको डाइमेन्सन अथवा त्यसमा युज हुने जुन रेन्फोर्समेन्ट छ त्यो सबै फिक्स गर्नु पर्यो है। सो सबभन्दा पहिलो काम हाम्रो के हुन्छ, कति लोड आइरहेछ त्यो लोड एस्टिमेट गर्ने। अब सेकेन्डमा चाहिँ एनालाइसिस पोर्सन आउँछ। एनालाइसिस पोर्सनमा अब कुनै बेला के हुन्छ भने मात्रै एनालाइसिस सोधिरहेको हुन्छ। त्यसमा चाहिँ हाम्रो स्ट्रक्चर एक्जिस्टिङ नै हुन्छ, पहिलेदेखि नै हुन्छ। अब त्यसले कतिसम्म लोड थाम्न सक्छ, रेसिस्ट गर्न सक्छ त्यो कुरा चाहिँ हामीले एनालाइज गर्नु पर्यो। हैन भने यसमा हामीले के गर्नु पर्यो भने त्यसमा कति बेन्डिङ मोमेन्ट क्रिएट भइरहेछ लोडहरूले गर्दा त्यो कुरा चाहिँ हामीले एनालाइज गर्छौँ। त्यसपछि आउँछ हाम्रो डिजाइनको। अब डिजाइन पोर्सनमा के गरिरहेछौँ त्यही हामीले रेन्फोर्समेन्ट र डाइमेन्सन्स हामीले सेट गरिरहेछौँ। मानौ रेन्फोर्समेन्ट र डाइमेन्सन्स त हामीले सेट गर्दियौँ, तर के त्यो सेट गरेको ठिक छ कि छैन त्यो हामीले कसरी थाहा पाउने? त्यसको लागि सर्टेन चेक्सहरू हुन्छन् है। अब केही कुरा हामीले चेक गर्नु पर्यो। जस्तै मिनिमम एन्ड म्याक्सिमम रेन्फोर्समेन्टको लागि हामीले चेक गर्नु पर्यो। त्यसै गरी सियर रेन्फोर्समेन्टको लागि हामीले चेक गर्नुपर्छ। त्यसरी नै डिफ्लेक्सनको लागि चेक गर्नुपर्छ है। अब 12 क्लासमा चाहिँ डिफ्लेक्सन खासै छैन, हामीले मिनिमम म्याक्सिमम रेन्फोर्समेन्टको लागि गर्छौँ र यदि सोधेको छ भने चाहिँ हामीले सियर रेन्फोर्समेन्टको लागि गर्छौँ, त्योभन्दा बेसी हामीले गर्दैनौँ। तर यो सबै गर्नलाई हामीले यो B कसरी फिक्स गर्ने, यो D कसरी फिक्स गर्ने, यो सबै कुरा त हामीलाई थाहा हुनु पर्यो नि त। अब यो B फिक्स गर्दा पनि हामीसँग कस्तो खाले बिम छ, हामीसँग सिम्पली सपोर्टेड छ कि हामीसँग कन्टिन्युअस बिम छ, त्यसको हिसाबमा हामीले गर्नु पर्यो नि त। अब के कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यसको लागि हामीले के गर्नु पर्यो भने सर्टेन रुल्स छन् जुन कि हाम्रो कोडले पनि भनेको छ। अब त्यो रुल्स हामीले हेर्छौँ। मैले यहाँ नोट बनाएरै लेखेको छु र यदि यो नोट चाहियो भने तपाईँहरूले मेरो फेसबुक पेज सिभिल इन्जिनियरिङ थिङ्समा गएर त्यहाँबाट हेर्न सक्नुहुनेछ। त्यहाँ मैले सबै थोक हालिदिएको छु। त्यहाँ तपाईँहरूले नोट सँगसँगै सल्भड प्रब्लम्स पनि पाउनुहुनेछ। सो त्यहाँ गएर हेर्दा हुन्छ। र अहिलेलाई चाहिँ हामीले यस भिडियोमा अब बेसिक रुल्स फर डिजाइन अफ बिम्स हेरौँ। सबभन्दा पहिले हामीलाई दिएको छ इफेक्टिभ स्प्यान बारे। अब कोडमा इफेक्टिभ स्प्यान कहाँ दिएको छ भने क्लज 22.2। यहाँहरू हामीलाई यतिकै याद राख्न चाहिँ अब यो कुन क्लजमा छ भन्ने कुरा चाहिँ हामीलाई याद राख्न गाह्रो होला। यसको लागि हामीले के गर्छौँ भने जेनरल डिजाइन कन्सिडरेसन, यो सबै डिजाइन कन्सिडरेसन हुन्। जस्तै इफेक्टिभ स्प्यान भयो, इफेक्टिभ डेप्थ भयो, यो सब डिजाइन कन्सिडरेसनहरू हुन्। अब त्यो डिजाइन कन्सिडरेसनमा हामीले के हेर्नुपर्ने छ, इफेक्टिभ स्प्यान हेर्नुपर्ने छ। इफेक्टिभ स्प्यान हेर्नु पर्यो भने कतिमा हेर्ने, 22.2
2 मा हेर्ने है। त्यसरी नै यदि मलाई बीमको लागि इफेक्टिभ डेप्थ हेर्नुपर्ने छ भने 23.0 हेर्छु, टी बीम्स एल बीम्सको बारे छ भने 23.1 मा हेर्छु, डिफ्लेक्सन कन्ट्रोल हेर्नु पर्यो भने 23.2 मा हेर्छु। सो यसरी यदि हामीलाई थाहा छ भने हामीले धेरै काम गर्न सक्छौँ, होइन भने खोज्दै हाम्रो टाइम बित्छ। सो यदि कोड हामीले पढ्न सिकेका छौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ। सो सबभन्दा पहिले चाहिँ एनालाइसिस पार्टमा जाउँ, पेज नम्बर 34। ल पेज नम्बर 34 मा आए। अब यहाँ एनालाइसिसमा आउने बित्तिकै 22 मा यहाँ एनालाइसिस दिएको छ, 22.1 मा जेनरल दिएको छ। त्यसै गरी 22.2 पार्टमा चाहिँ हामीलाई इफेक्टिभ स्प्यान भनेको छ। अब यो इफेक्टिभ स्प्यान कसरी युज गर्ने होला त? जस्तै अनलेस अदरवाइज स्पेसिफाइड द इफेक्टिभ स्प्यान अफ अ मेम्बर स्याल बी एज फलोज। जबसम्म अरू पनि केही कुरा भनेको छैन त्यति बेला चाहिँ इफेक्टिभ स्प्यान हामीले कसरी लिन्छौँ भने सिम्पली सपोर्टेड बीम और स्ल्याबको लागि यदि कुनै बीम और स्ल्याब सिम्पली सपोर्टेड छ भने त्यसको इफेक्टिभ स्प्यान कति हुन्छ? ल सिम्पली सपोर्टेड भनेको त हामीले यो पढेका छ नि त। जस्तै मानौ यो बीम छ, एउटा सपोर्ट यहाँ छ कुनै, अर्को सपोर्ट यहाँ छ कुनै, यो के भयो हाम्रो सिम्पली सपोर्टेड भयो। अब यो सिम्पली सपोर्टेडको लागि इफेक्टिभ स्प्यान कति हुन्छ भने the effective span of a member that is not built integrally with its supports shall be taken as clear span plus the effective depth of slab or beam or center to center of supports whichever is less। यहाँ मैले त्यसलाई हल्का मिलाएर लेखेको छु, हेर्नु त। सिम्पली सपोर्टेड बीम और स्ल्याबको लागि द इफेक्टिभ स्प्यान अफ अ सिम्पली सपोर्टेड बीम और स्ल्याब इज टेकन एज लिस्ट अफ द फलोइङ। अब यहाँ जुन दुईटा कन्डिसन दिएको थियो त्यही दुईटा कन्डिसन मैले यहाँ लेखिदिएको छु 1 र 2 गरेर। अब यो दुईटामा जुन भ्यालु सानो आउँछ त्यही यसको के हुने हो, सिम्पली सपोर्टेड बीम चाहे स्ल्याबको इफेक्टिभ स्प्यान हुने हो। सो नम्बर 1 मा के भनेको छ, क्लियर स्प्यान प्लस द इफेक्टिभ डेप्थ अफ बीम और स्ल्याब। यदि यो बीम अथवा स्ल्याब छ भने एउटा सपोर्टदेखि लिएर मानौ यो बीम अथवा स्ल्याबको हामीलाई एउटा सेक्सन देखिरहेछ, यो भनेको के भयो, यसको एउटा सपोर्ट भयो, यो भनेको यसको अर्को सपोर्ट भयो। अब यसको इफेक्टिभ डेप्थ कति हुन्छ भने यहाँदेखि यहाँसम्म भयो यसको क्लियर स्प्यान, जसलाई मैले एकछिनलाई एलसी भनिदिएको छु है। यो भनेको यसको विड्थ अफ सपोर्ट भयो, यो बी भनेको बियरिङलाई जनाउँछ यहाँ, यो भयो विड्थ अफ सपोर्ट। त्यसै गरी यसको जुन इफेक्टिभ डेप्थ हुन्छ यो भनेको मानौ डी छ। त्यसो भए फर्स्ट कन्डिसनमा के भनेको छ भने क्लियर स्प्यान प्लस द इफेक्टिभ डेप्थ अफ द बीम। नम्बर 1 मा एल इफेक्टिभ इज इक्वल टु एलसी प्लस डी। एलसी भनेको के हो, एलसी भनेको यसको क्लियर स्प्यान हो, क्लियर स्प्यान प्लस डी। नम्बर 2 मा के भनेको छ भने सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन सपोर्ट्स। यो मानौ बीडब्लु बीडब्लु, यो सेम पनि हुनसक्छ, डिफ्रेन्ट पनि हुनसक्छ। यदि डिफ्रेन्ट छ भने यसलाई मैले B1 र यसलाई मैले B2 भनिदिएँ। अब यसको मतलब के हो भने यहाँ सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन सपोर्ट्स, यसको सेन्टरदेखि लिएर यसको सेन्टरसम्म, सेन्टर टु सेन्टर। यसको मतलब यहाँ हेर्नु त यो आधी, आधी भनेको B1/2 लेख्न सकिन्छ। सो एल इफेक्टिभ इज इक्वल टु B1/2 लेख्न सकिन्छ प्लस यहाँदेखि यहाँसम्म कति हो एलसी प्लस फेरि यो आधी कति छ B2/2। सो यो भनेको के हुने भयो एलसी प्लस B1/2 प्लस B2/2। अब यो दुईटामा जुन सानो छ त्यो भ्यालु लिने, विच एभर इज लेस। अब यो दुईटामा जुन भ्यालु सानो छ त्यो भ्यालु हामीले एल इफेक्टिभ भनेर लिन्छौँ। अब कन्टिन्युअस बीम और स्ल्याब आइदियो भने के गर्ने, यो त थियो सिम्पली सपोर्टेडको लागि। अब कन्टिन्युअस बीम और स्ल्याब आइदियो भने इन द केस अफ अ कन्टिन्युअस बीम और स्ल्याब इफ द विड्थ अफ द सपोर्ट इज लेस देन 1/12 of the clear span, the effective span shall be as in 22.2 को A. If the supports are wider than 1/12 of the clear span or 600 mm whichever is less, the effective span shall be taken as। अब यहाँ के कुरा दिएको छ त्यो सबै हेरौँ के दिएको छ यहाँ। यसलाई मैले हटाएँ।
ल यहाँ हेरौँ, यो कन्टिन्युस भनेको दुईटा सपोर्ट भन्दा बेसी सपोर्ट छ भने त्यसलाई हामीले कन्टिन्युस भन्छौँ। अब यो कन्टिन्युसमा के भनेको छ भने इन केस अफ कन्टिन्युस बिम अर स्ल्याब इफ द विड्थ अफ द सपोर्ट भनेको यो सपोर्ट छ, यसलाई मैले BW भनेको छु। र क्लियर स्प्यान भनेको एउटा सपोर्टदेखि अर्को सपोर्टसम्मको भित्र टु भित्रवाला डिस्टेन्स, यो डिस्टेन्स भनेको के भयो, यसको क्लियर स्प्यान भयो। इफ द विड्थ अफ सपोर्ट इज लेस देन 1/12 अफ द क्लियर स्प्यान। ल नम्बर 1 मा इफ BW इज लेस देन LC/12, यदि यो छ भने क्लोज 22.2 मा जे दिएको थियो हामीले त्यही युज गर्छौं है। 22.2 को ए मा जे दिएको थियो हामीले त्यही युज गर्ने हो। ए को लागि के थियो त सिम्पली सपोर्टेड बीम, त्यही सिम्पली सपोर्टेड बीम जस्तै एक्ट गर्छ। तर हैन, के भइदियो भने इफ BW इज ग्रेटर देन LC/12 or 600 mm whichever is less, चाहे त्यो LC/12 भन्दा ठुलो छ चाहे त्यो 600 mm भन्दा ठुलो छ भने अब हामीले के गर्ने, यसको लागि हामीले के गर्ने हो भने चाहिँ यहाँ कोडमा के भनेको छ हेरौँ त। कोडमा भनेको छ फर एन्ड स्प्यान with one end fixed and the other continuous or for intermediate spans the effective span shall be the clear span between the supports। ल यदि एउटा एन्ड मानौ यसकै कुरा गर्दा यदि यो एन्ड फिक्स छ र एका साइडमा कन्टिन्युअस छ भने यसको लागि जुन इफेक्टिभ स्प्यान हुन्छ त्यो इफेक्टिभ स्प्यान इज इक्वल टु क्लियर स्प्यान बिट्विन द सपोर्ट्स है, स्याल बी द क्लियर स्प्यान बिट्विन सपोर्ट्स। सो एल इफेक्टिभ भनेको एलसी नै हुने भयो यसको लागि, चाहे यसको लागि पनि है, इन्टरमिडिएट स्प्यानको लागि पनि। अब अर्को कुरा के छ भने फर एन्ड स्प्यान विथ वन एन्ड फ्री एन्ड द अदर कन्टिन्युअस। अब यतातिर के थियो, फिक्स थियो। अब यो फिक्स नभएर मानौ फ्री छ भने है, यो यतातिर फिक्स छ र अर्कोतिर के छ हाम्रो कन्टिन्युअस नै छ, फेरि यता गइरहेछ यतातिर फ्री छ। यो केसमा चाहिँ हामीले के गर्छौं भने यसको लागि इफेक्टिभ स्प्यान स्याल बी इक्वल टु एल इफेक्टिभ स्याल बी इक्वल टु क्लियर स्प्यान प्लस हाफ द इफेक्टिभ डेप्थ। यसको मतलब D/2 और LC प्लस यतातिर यदि कुनै फ्री सपोर्ट छ भने त्यो भनेको हाम्रो BW/2। यो दुईटामा जुन सानो हुन्छ whichever is less त्यो हामीले लिने हो। खासमा हामीलाई कन्टिन्युअस सोधिरा हुँदैन, हामीलाई सोध्ने भनेको सिम्पली सपोर्टेड बीमकै लागि सोधिरा हुन्छ। सो यो थियो कुरा हाम्रो इफेक्टिभ स्प्यानको लागि है। इफेक्टिभ स्प्यानको लागि याद राख्ने कुरा चाहिँ हाम्रो लागि यो हो, एल इफेक्टिभ इज इक्वल टु क्लियर स्प्यान प्लस डी और क्लियर स्प्यान प्लस दुईटैतिरको सपोर्टको आधी आधी गरिदियो भने एल इफेक्टिभ आउँछ। अब यो दुईटामा जुन सानो हो त्यही लिन्छौँ हामीले। न्युमेरिकल गर्दा चाहिँ अलि मजाले बुझिन्छ यो सब कुरा। क्यान्टिलिभरको चाहिँ हेर्दैनौँ अहिलेलाई, एकचोटि खाली पढिहालौँ। द इफेक्टिभ स्प्यान अफ द क्यान्टिलिभर बीम और स्ल्याब इज टेकन एज लेन्थ अफ ओभरह्याङ प्लस हाफ द इफेक्टिभ डेप्थ एक्सेप्ट वेयर इट फर्म्स द एन्ड अफ अ कन्टिन्युअस बीम वेयर द लेन्थ अप टु द सेन्टर अफ सपोर्ट इज टेकन। ल अर्को छ अब हाम्रो इफेक्टिभ डेप्थ। इफेक्टिभ डेप्थ दिएको छ हामीलाई क्लज 23.0 मा। 23.0 मा यहाँ हामीलाई इफेक्टिभ डेप्थ दिएको छ। इफेक्टिभ डेप्थ अफ अ बीम इज द डिस्टेन्स बिट्विन द सेन्ट्रोइड अफ द एरिया अफ टेन्सन रेन्फोर्समेन्ट एन्ड द म्याक्सिमम कम्प्रेसन फाइबर एक्सक्लुडिङ द थिकनेस अफ फिनिसिङ मेटेरियल नट प्लेस्ड मोनोलिथिकली। ल यहाँ के कुरा भनेको छ भने यदि यो मेरो बीमको सेक्सन हो भने यो कुरा त हामीले पहिलेदेखि पनि पढ्दै आएका छौँ हुन त 1 2 3। यहाँ छ न्युट्रल एक्सिस,
यो भयो यसको न्यूट्रल एक्सिस, यो भयो यसको कम्प्रेसन जोन, यो भयो यसको टेन्साइल जोन। टेन्साइल जोनमा यहाँ स्टिल प्रोभाइड गरिएको छ र यो स्टिल प्रोभाइड गर्दा चाहिँ यो हाम्रो इफेक्टिभ कभर हो हैन, यो छ हाम्रो इफेक्टिभ कभर। त्यसो भए यसको एक्सट्रिम कम्प्रेसन फाइबर भनेको यो भयो एक्सट्रिम कम्प्रेसन फाइबर, त्यहाँबाट लिएर यसको सेन्ट्रोइडसम्म, यहाँ जुन स्टिल प्रोभाइड गरेको छ त्यो स्टिलको सेन्ट्रोइडसम्म। सो यो जुन डिस्टेन्स छ यसलाई हामीले डी भनेका छौँ, जसलाई के भनिन्छ इफेक्टिभ डेप्थ भनिन्छ। यो कुरा चाहिँ हामीले पहिले पनि पढेका छौँ, यही कुरा यहाँ पनि लेखिएको छ। इट इज इक्वल टु द टोटल डेप्थ अफ द बिम माइनस इफेक्टिभ कभर। अर्को कुरा मैले के भन्न सक्छु भने डी इज इक्वल टु टोटल डेप्थ। टोटल डेप्थ भनेको यहाँदेखि यहाँसम्म हो हैन, यहाँ एक्सट्रिम कम्प्रेसन फाइबरदेखि लिएर एक्सट्रिम टेन्सन फाइबर, डी माइनस इफेक्टिभ कभर। यो टोटल डेप्थबाट यदि मैले इफेक्टिभ कभर हटाइदिन्छु भने मलाई त यो स्मल डी बाँकी बच्छ नि त, इफेक्टिभ कभर माइनस गरिदियो भने मलाई के बाँकी बच्यो, इफेक्टिभ डेप्थ बाँकी बच्यो। अर्को छ अब कन्ट्रोल अफ डिफ्लेक्सन। कन्ट्रोल अफ डिफ्लेक्सन हामीले खासमा स्ल्याबतिर युज गर्छौँ। यसको क्लज 23.2 मा दिएको छ, यो कुरा पनि हामीले यहाँ हेर्न सक्छौँ। 23.2 कन्ट्रोल अफ डिफ्लेक्सन, यो अहिले म यो डिस्क्राइब गर्दिनँ, यो कुरा चाहिँ म स्ल्याब पढाउने बेला चाहिँ डिस्क्राइब गर्छु है, यो कन्ट्रोल अफ डिफ्लेक्सन भन्ने। अहिलेलाई चाहिँ यो नगरौँ। अब नेक्स्ट हेरौँ के छ हामीसँग। नेक्स्ट छ हाम्रो रेनफोर्समेन्ट। अब रेनफोर्समेन्ट हामीलाई कुन क्लजमा दिएको छ, 26.5.1 मा दिएको छ। यो कुरा यहाँ हेरौँ फेरि एकचोटि, यहाँ हेरौँ है 26.5 मा, यहाँ हेरौँ त पहिला 26 मा रिक्वायरमेन्ट्स अफ गभर्निङ रेनफोर्समेन्ट एन्ड डिटेलिङ। यहाँ हेर्दा चाहिँ 26.5 मा रिक्वायरमेन्ट्स अफ रेनफोर्समेन्ट फर स्ट्रक्चरल मेम्बर दिएको छ। त्यसै गरी 26.4 मा नोमिनल कभर दिएको छ, 26.3 मा स्पेसिङ दिएको छ। यो सब कुरा यहाँबाट लिन सकिन्छ। अहिले हामीलाई के चाहिएको त, रिक्वायरमेन्ट अफ रेनफोर्समेन्ट चाहिएको छ। सो यसको लागि म गइहाल्छु पेज नम्बर 46 मा। ल यहाँमा आइसके 46 मा। अब यहाँ 46 मा चाहिँ हामीलाई चाहिने भनेको यो 26.5 रिक्वायरमेन्ट्स अफ रेनफोर्समेन्ट फर स्ट्रक्चरल मेम्बर्स। सुरुमै दिएको छ 26.5.1 मा बिम्सको लागि टेन्सन रेनफोर्समेन्ट, बिमको टेन्सन रेनफोर्समेन्ट, बिमको नम्बर 1 मा छ हामीसँग टेन्सन रेनफोर्समेन्ट। टेन्सन रेनफोर्समेन्टको लागि के भनेको छ भने सबभन्दा पहिले छ मिनिमम रेनफोर्समेन्ट, नम्बर ए मिनिमम रेनफोर्समेन्ट। कमसे कम हामीले कति रेनफोर्समेन्ट दिनु पर्यो, द मिनिमम एरिया अफ टेन्सन रेनफोर्समेन्ट सेल नट बी लेस देन द्याट गिभन बाई द फलोइङ। यहाँ जुन एउटा इक्वेसन दिएको छ नि, यो इक्वेसन भन्दा कम, यहाँ भनेको छ AS divided by BD is equal to 0.85 by FY। यहाँबाट मलाई AS is equal to 0.85 BD by FY आउँछ। ल यो भ्यालु जति आएको छ नि, यो भ्यालुबाट यो भ्यालु भन्दा चाहिँ यो AS को भ्यालु कम हुनु भएन। मिनिमम रेनफोर्समेन्ट हामीले कति प्रोभाइड गर्छौँ, 0.85 BD by FY। यो कहाँबाट आएको त, हाम्रो यो इक्वेसनबाट आएको छ। AS by BD is equal to 0.85 FY। यो कुन क्लजमा दिएको छ भने क्लज 26.5.1, 26.5.1, त्यसमै 26.5.1.1 मा दिएको छ यो कुरा। अब नेक्स्ट छ हाम्रो म्याक्सिमम रेनफोर्समेन्ट, बी नम्बरमा maximum reinforcement, the maximum area of tension reinforcement shall not exceed 0.04 BD। अब नम्बर बी मा भनेको छ maximum reinforcement, maximum reinforcement AST max, AST max should not be greater than, है maximum कति हुनु पर्यो भने should not be greater than 4% of BD,
4% भनेको 0.04 इन्टु बी इन्टु डी, योभन्दा बेसी हुनु भएन रेन्फोर्समेन्ट। अब नम्बर 2 मा भनेको छ कम्प्रेसन रेन्फोर्समेन्ट। ल कम्प्रेसन रेन्फोर्समेन्ट यहाँ दिएको छ, द म्याक्सिमम एरिया अफ कम्प्रेसन रेन्फोर्समेन्ट सेल नट एक्सिड 0.04 BD। म्याक्सिमम एएसटी म्याक्सिमम सेल नट एक्सिड कति छ यसमा पनि 0.04 BD। मिनिमम त हामीले 0 पनि राख्छौँ नि त। यसमा के हुन्छ भने सिङ्गली रेन्फोर्समेन्टमा हामीले कम्प्रेसन रेन्फोर्समेन्ट डिजाइन गर्दैनौँ, तर पनि हामीले ह्याङ्गर बार चाहिँ प्रोभाइड गरिरहेको हुन्छौँ, जसले गर्दा स्टिरअपलाई र टेन्सन बारलाई आफ्नो ठाउँमा समातेर राखोस्। तर डिजाइन चाहिँ गरिरहेको हुँदैनौँ, डब्ली रेन्फोर्स आयो भने मात्रै डिजाइन गर्छौँ। सो यो थियो कुरा मिनिमम रेन्फोर्समेन्ट र म्याक्सिमम रेन्फोर्समेन्टको लागि। कुनमा कम्प्रेसन टेन्सनमा र कम्प्रेसनमा यही कुरा मैले यहाँ पनि लेखेको छु है। के कुरा कहाँ दिएको छ भन्ने कुरा पनि लेखिदिएको छु मैले यहाँ। नोट चाहियो भने मेरो फेसबुक पेज सिभिल इन्जिनियरिङ थिङमा जाँदा हुन्छ। अब यति कुरा थाहा पाइसके पछाडि अब चाहिँ हामी हल्का डिजाइन अफ सिङ्गली रेन्फोर्स रेक्ट्याङ्गुलर फ्लेक्चरको लागि जान्छौँ। फ्लेक्चर भन्नाले बेन्डिङ मोमेन्ट रेसिस्ट गर्ने। फ्लेक्चरल मेम्बर भनेको यस्तो मेम्बर हुन्छ जुन बेन्ड भएर लोड रेसिस्ट गर्छ, त्यस्तो मेम्बरलाई हामीले के भन्छौँ? फ्लेक्चरल मेम्बर। द डिजाइन प्रब्लम इज जेनरली अफ डिटरमाइनिङ डाइमेन्सन्स क्रस सेक्सनल अफ अ बीम B/D एन्ड द एरिया अफ स्टिल फर अ नोन मोमेन्ट अर लोड। अब डिजाइन प्रब्लमहरू डिजाइन भनेको छ भने चाहिँ त्यसमा कि त हामीले बी र डी फाइन्ड गर्नु पर्यो, त्यसको क्रस सेक्सन डाइमेन्सन्स, होइन भने हामीलाई बी र डी दिएकै हुन्छ, लोड र मोमेन्ट हामीलाई थाहा नै हुन्छ। अब त्यसमा कति स्टिल हामीले प्रोभाइड गर्नु पर्यो त्यो कुरा चाहिँ हामीले फाइन्ड गर्नु पर्यो, त्यो पनि डिजाइनकै प्रब्लममा आउँछ। द बेसिक रिक्वायरमेन्ट फर सेफ्टी एट द लिमिट अफ कोल्याप्स फ्लेक्चर इज द्याट द फ्याक्टर्ड मोमेन्ट MU because of load should not exceed the ultimate moment of resistance MU limiting of the section। यसको मतलब के हो भने चाहिँ मानौ कुनै पनि हामीसँग सेक्सन छ, यो सेक्सनले कतिसम्म मोमेन्ट क्यारी गर्न सक्छ त MU लिमिटिङसम्म। अब यसमा जुन लोड आइरहेछ त्यो लोडले गर्दा यहाँ जुन मोमेन्ट क्रिएट भयो कति MU क्रिएट भयो। सो दिस MU should always be less than MU limiting। यदि यो MU लिमिटिङ भन्दा ठुलो भइदियो भने चाहिँ हामीले डब्ली रेन्फोर्समेन्ट डिजाइन गर्नुपर्छ। हैन, सिङ्गलीको लागि चाहिँ MU should always be less than MU limiting। फर्स्ट यो भयो। द फेलियर should be ductile। द फेलियर should be ductile। अब यो डक्टाइल फेलियरको बारेमा त हामीले पढेका थियौँ। डक्टाइल फेलियरको मतलब के हुन्छ भने हाम्रो जुन सेक्सन छ त्यो सेक्सन अन्डर रेन्फोर्स्ड हुनु पर्यो। अन्डर रेन्फोर्स भनेको XU इज लेस देन XU म्याक्स हुनु पर्यो है, अनि मात्रै डक्टाइल फेलियर हुन्छ। ल अर्को कुरा भनेको चाहिँ यहाँ फिक्सिङ डाइमेन्सन्स अफ द सेक्सन। अब डाइमेन्सन हामीले ट्रायल सेक्सन हामीले पहिला फिक्स गर्छौँ र त्यसैलाई हामीले चेक गर्दै त्यसैलाई चाहिँ हामीले फाइनलाइज गर्छौँ। सो यो डिजाइन भनेको प्रोबेबिलिस्टिक एप्रोच हो है। जहिले पनि हामीले कुनै कुनै भ्याल्यु आफैले एज्युम गर्छौँ प्रोबेबिलिटीको आधारमा, र त्यो भ्यालु ठिक छ कि छैन भनेर पछि चेक गर्छौँ। पास भइदियो भने ठिक छ, पास भएन भने हामीले रिडिजाइन गर्नु पर्यो, रिभाइज गर्नु पर्यो। सो अब हामीले फिक्स कसरी गर्ने? द भ्याल्यु अफ B मे बी सुइटेबली फिक्स्ड एज D/2 टु D/3। ल अब यो D भन्दा अगाडि चाहिँ यो D कसरी फिक्स गर्ने पहिला हेरौँ। डेप्थ अफ बीम क्यान बी अज्युम्ड एज L/12 टु L/15। जस्तै स्प्यान दिएको छ, मानौ एउटा कुनै क्वेसन हेरौँ अलिकति। ल यहाँ मलाई के भनेको छ भने रेक्ट्याङ्गुलर रेन्फोर्स्ड कन्क्रिट बीम इज सिम्पली सपोर्टेड टु ए मेसनरी वाल्स 230 mm थिक एन्ड 6 मिटर अपार्ट सेन्टर टु सेन्टर। द बीम इज क्यारिङ एन इम्पोज लोड अफ यति। ल ठिक छ, यहाँ कति भनेको छ 6 मिटर अपार्ट सेन्टर टु सेन्टर भनेको छ। 6 मिटर अपार्ट भनेको छ भने यहाँ मैले के गरेको छु D इज इक्वल टु L/12 मैले यहाँ एज्युम गरिदिएको छु। कतिसम्म गर्न मिल्छ? L/12 टु L/15 सम्म एज्युम गर्न मिल्छ। यही कुरा चाहिँ यहाँ भनेको छ हेरौँ। डेप्थ अफ बीम क्यान बी एज्युम्ड एज L/12 टु L/15। कुनै पनि बीमको स्टार्ट हामीले कहाँबाट गर्छौँ? यदि B र D केही पनि थाहा छैन भने हामीले के गर्छौँ? हामीलाई
L दिएको हुन्छ है। सो D इज इक्वल टु L/12 टु L/15 भनेर हामीले सुरुमा एज्युम गर्नु पर्यो। यहाँबाट हामीलाई D आउँछ। अब यो D माइनस इफेक्टिभ कभर गरिदिने हो भने इफेक्टिभ कभर पनि हामीले आफैले एज्युम गर्नु पर्यो। यदि क्वेसनमा दिएको छैन भने इफेक्टिभ कभर हटाइदियो भने हामीलाई इफेक्टिभ डेप्थ आउँछ। अब यो इफेक्टिभ डेप्थ आयो भने अब हामीले B/D एज्युम गर्नु पर्यो अथवा B इज इक्वल टु D को भ्यालु समथिङ एज्युम गर्नु पर्यो। सो B मे बी सुइटेबली फिक्स्ड एज D/2 टु D/3। B इज इक्वल टु कतिसम्म फिक्स गर्न सकिन्छ D/2 टु D/3 सम्म। पहिले हामीले यो क्यापिटल D फिक्स गर्यौं L/12 देखि लिएर L/15 सम्म। त्यसपछि एउटा इफेक्टिभ कभर एज्युम गरेर त्यसलाई ओभरअल डेप्थबाट हामीले घटाएर इफेक्टिभ डेप्थ फाइन्ड गर्यौं। अब यो इफेक्टिभ डेप्थ आइसकेपछि चाहिँ B/D को रेशियो 1/2 टु 1/3 सम्म हुन्छ। यसको मतलब के हो भने B इज इक्वल टु D/2 टु D/3 सम्म। सो B र D सबै आयो। अब यसपछि चाहिँ एरिया अफ टेन्साइल स्टिल फाइन्ड गर्ने। नाउ द डाइमेन्सन्स अफ द बीम आर फिक्स्ड। अब एरिया अफ टेन्साइल स्टिल फाइन्ड गर्नु पर्यो भने चाहिँ हामीले के गर्छौं भने सबै बीमको त डाइमेन्सन फिक्स भइसकेको छ एन्ड रिक्वायर्ड एरिया अफ टेन्सन स्टिल क्यान बी क्याल्कुलेटेड सच दैट द अल्टिमेट मोमेन्ट अफ रेसिस्टेन्स अफ सेक्सन इज इक्वल टु द फ्याक्टर्ड मोमेन्ट अफ फ्याक्टर मोमेन्ट। सो MU इज इक्वल टु MU लिमिटिङ अनि MU इज इक्वल टु 0.87 FY AST इन्टु D माइनस 0.42 XU max। यसरी चाहिँ हामीले यहाँबाट AST फाइन्ड गर्न सक्छौं यो इक्वेसनबाट है। त्यसपछि चाहिँ यदि अन्डर एन्फोर्स छ भने चाहिँ हामीले यो वाला फर्मुला युज गर्ने, ओभर एन्फोर्स छ भने चाहिँ हामीले रिभाइज गर्नु पर्यो। यो सबै फर्मुला हामीलाई कोडको एनेक्स G मा दिएको छ, त्यहीबाट हामीले फर्मुला युज गर्छौं। अब हामीलाई यो डिजाइन अफ बीमबाट कति टाइपको प्रब्लम सोध्न सक्छ। हामीले सिंगल एन्फोर्स मात्र हेर्दै छौं अहिले है। सो डिजाइनबाट हामीलाई दुई टाइपको प्रब्लम सोधिन सक्छ। एउटामा के छ भने डिटरमाइनिङ एरिया अफ टेन्साइल स्टिल इफ B, D एन्ड MU आर गिवन। नम्बर 1 मा के छ हामीलाई B दिएकै छ, हामीलाई D दिएकै छ, हामीलाई MU दिएकै छ। MU दिएको छैन भने हामीलाई फोर्स दिएको, लोड दिएको हुन्छ, त्यहाँबाट हामीले MU फाइन्ड गर्छौं र यो सबै फाइन्ड गरिसकेपछि हामीले AST डिटरमाइन गर्नु पर्यो। यो भयो फर्स्ट टाइपको प्रब्लम। सेकेन्ड टाइपको प्रब्लममा चाहिँ डिटरमाइनिङ द डाइमेन्सन्स, हामीलाई B र D नै फाइन्ड गर्नु पर्यो कति छ भनेर यो क्वेशनमा दिएको छैन र हामीलाई AST पनि फाइन्ड गर्नु पर्यो। यसमा चाहिँ AST फाइन्ड गर्नुपर्ने थियो, B र D क्वेशनमै दिएको थियो, तर यहाँ के छ B/D पनि हामीले फाइन्ड गर्नु पर्यो र AST पनि फाइन्ड गर्नु पर्यो। सो यो दुई टाइपको प्रब्लम हामीलाई सोधिन सक्छ। ल यहाँ एउटा टाइप 1 को लागि चाहिँ डिटरमाइनिङ एरिया अफ टेन्साइल स्टिल इफ B, D एन्ड MU आर गिवन। यहाँ चाहिँ केही अब प्रोसिजर दिएको छ। यो प्रोसिजर अब हामीले नेक्स्ट भिडियोमा हेर्छौं न्युमेरिकल सल्भ गर्दा। र टाइप 2 को लागि पनि यहाँ प्रोसिजर दिएको छ। यो प्रोसिजर पनि हामीले प्रब्लम सल्भ गर्दै हेर्छौं। अहिले भनिदिए भने फेरि पछि पनि भन्नुपर्छ, टाइम वेस्ट हुन्छ त्यसमा। सो यस भिडियोमा यति नै राखौं। मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र अर्को कुरा चाहिँ मैले जुन NXG को कुरा गरेको थिए त्यो NXG पेज नम्बर 96 मा छ है। NXG यहाँ चाहिँ हामीलाई यो फर्मुलाहरु दिएको छ। यो अब कसरी युज गर्ने भन्ने कुरा चाहिँ मैले पुरानो भिडियोजमा भनिसकेको छु, अब फेरि भनिराख्नु पर्दैन होला मैले। अब प्रब्लम सल्भ गर्दै जाँदा चाहिँ के कुरा अझै थाहा पाउँछौं हामीले। सो यस भिडियोमा यति नै राखौं। तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र आफ्नो साथीहरुलाई पनि शेयर गर्नुहोस्। थ्यांक्स फर वाचिङ।